လင်းကျော်အွန်လိုင်းတီဗီတပိုင်ကိုဒုက္ခစုခကုစာတိheading towards the hotel. Charlie, let me see.
Barnes भन्ने ठाउँमा फर एक्जाम्पल भन्दा चाहिँ वेयर इज केनी रे केनी केनी इज हियर आई सो निशानको फ्यानहरू धेरै आइरहेछ हजुर तिम्रो फ्यानहरूले धेरै कमेन्ट गरिरहेछ निशान थ्याङ्क यू सो मच निशा यसबार मैले भिजिट देखाइसकेँ थ्याङ्क यू सो मच जहाँ पाँच दिँदै आउने जहिले बोलाउनुहुन्छ तहिले आउने प्रताप दास खै मेरो आइडल प्रताप दास एकदमै पछाडि बसिरहेछ अलिअलि देखिन होला प्रताप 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 हात उठाइदेऊ त तिमीहरू खोजिरहेछ यस प्रताप त्यहाँ छ प्रताप त्यहाँ छ बुद्ध बेस्ट अफ लक बुद्ध ओके हामी होटल आइपुग्यो सो सी यु गाइस भेरी सुन हामी होटल आइपुग्यो होटलमा म लाइभ नै गइरहेको छु होइन एकदम गर्मी छ ओके सुन है मेनका तिमी मलाई समय समय है मलाई एकछिनलाई दिँदै ओके थ्याङ्क यू मेनका सुस्तरी तल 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 हेलो Okay, so I'm going to like everyone is tired and